बिहानै हो है, गुड मर्निङ सबैजनालाई। आज चाहिँ मेरो यहाँनिर म हिजो सिलगढी गएर आएको, यहाँ मेरो सामान अनबक्सिङ हुँदैछ, तपाईँहरूलाई मेरो यहाँनिर हिजो यहाँ सामान दिइरहेको छु। हिजो बेलुका राति आइपुगेको र अहिले चाहिँ अनबक्सिङ गरेको, तपाईँहरूलाई म भिडियो देखाउँदैछु। लास्टमा मेरो भिडियो हेरिदिनुहोस् होला। मेरो बुढाको हातबाट यहाँ अनबक्सिङ हुँदैछ। हिजो सोफाहरू ल्याएको थिएँ कि, पुरानो सोफा चाहिँ मैले निकालेर नयाँ सोफा हालिरहेको छु यहाँनिर, अनि एकदम च्यालले भइरहेको छु। ए, अनबक्सिङ गर्दैछ अनि तपाईँहरूलाई म मिलाइसकेर देखाउने छु। है, यो चाहिँ टेबल अलरेडी जोडिसक्यो, यहाँ भाइले चाहिँ चियर जोड्नुहुँदैछ, धेरै छ जोड्ने कुराहरू। भाइ त हेरिदिनुहोस् त, तपाईँ डाम्रोबाट आउनु भएको है। मेरो चियर चाहिँ माया लाग्दो थियो, टेबल र चियर, अब चाहिँ नयाँमा बसेर भात खाने छु है म। अहिले जोडेपछि तपाईँहरूलाई देखाउने छु के भयो जोडेर। अहिले चाहिँ फिलहाल अब यहाँनिर यसको कुसन लाउनु छ, मेरो बुढाले बसेर हेरिरहेको छ यहाँनिर, एकदम राम्रो गर्दैछ, गरेको छैन। भाइहरू त डाम्रोमा काम गर्नुहुँदो रहेछ, ढुक्कै किन राम्रो गर्दैन है। कुसन फिट हुँदैछ अहिले चाहिँ, टेबल फिटिङ हुँदैछ मतलब आएर। थुप्रै छ यहाँनिर, बेडहरू छ, टेबल, साइड टेबल, ड्रेसिङ, सिम्पल छ। अझै डाम्रोबाट आउनु भएको हो डाम्रोको भाइ। बेडरुम हो, दुइटा डन्लप लगाएर बेडलाई चाहिँ निकालेर अर्को नयाँ बेड, यो नयाँ हो तर अब एकदमै ठुलो छ कि यो बेड चाहिँ, त्यो भएर चाहिँ अर्को बेड जोड्नु आँटेको छौँ हामी यहाँनिर। एकदम हेरि नसक भइरहेको छ यहाँनिर चाहिँ, यहाँ दरस, पुरानो दरस थियो, हेर नि बाङबुङ पाऱ्यो, अब नयाँ दरस जोड्नु लागेको छौँ। जोडिसकेर तपाईँहरूलाई म फेरि देखाउने छु। पुरानो बेड पनि माया पो लाग्यो कस्तो, एकदम मेरो टेबल चाहिँ फिटिङ भएर नि यहाँनिर चाहिँ मुखबामहरू स्टार्ट हुन थाल्यो। भाइलाई कस्तो लाग्यो मेरो त्यो, मिठो लाग्यो? चिकन साग बनाइदिन्छु कि, कालो दाल, सिम्पल, पुरा बिजी भइरहेको छ नि त हामी सबैजना, त्यो भएर चाहिँ सबैजना खानु बस्यो नयाँ टेबलको ओपनिङमा। सधैँ त तपाईँहरूले प्लास्टिकको टेबल देख्नुभएको थियो, ड्याम्रोको टेबलमा बसेर खानुहुँदैछ है यहाँ चाहिँ। बेड फिटिङ हुँदैछ, डाइनिङ टेबलमा झन्डै अढाई घन्टा जस्तो लाग्यो फिटिङ गर्नु अन्त है भाइ। पुरानो यो म्याट्रेस माया लाग्यो, पुरानो बेडको म्याट्रेस पनि नयाँ चाहिँ चेभित्र छ है, मोटो छ, दरस भइसक्यो। यो साइड टेबल यहाँ छ, पुरानो साइड टेबल, पुरानो भन्दा नि यो नयाँ हो मेरो, यहाँ छ यो हुँदैछ। अहिले सबै गरिसकेर फेरि तपाईँहरूसँग भेट्ने छु। चाहिँ अब हाम्रो सबै जोडिसक्यो, यहाँ चाहिँ यत्रो बिना सामानहरू गयो, मेरो सिरानीहरू सबै गयो यहाँ, कुसनहरू यसरी उठाउँदो रहेछ, यसरी डन्ला पनि मजाले। मेरो छोरा चाहिँ यहाँ काम गर्दैछ, यो भित्र पनि छ सामान, ड्रेसिङ, हाम्रो बेडरुमको लुक्स यस्तो भयो अहिले चाहिँ। अझै पर्दा चेन्ज गर्नु छ, अब चाहिँ प्रायः प्रायः मैले सिटिङ रुम मिलाइसकेँ है। यति साह्रो थकित भयो कि मिलाउँदा मिलाउँदा, यो प्लान्ट चाहिँ अस्ति म रङ्गो आज खसेको टाइममा जाँदा बाहिर राखेको थिएँ कि, घामले डढेर यस्तो भइरहेको छ। मिलाउँदा मिलाउँदा चाहिँ नौ साढे नौ भइसकेछ। यहाँ चाहिँ हेर हेर नि दुईजना, अनि अहिले मिलाइसकेर चाहिँ मेरो सिटिङ रुमको लुक्स चाहिँ यस्तो आयो भनौँ न है।
यस बत्ती पनि बलिरहेको छ, यति साह्रो थाक्यो कि। मैले साङ्गे भगवान्लाई चाहिँ यसरी फारेर दुईपट्टि दुई साइड गरेर मिलाएर राखेको छु, अनि यहाँनिर चाहिँ एकदम ग्रिन प्लान्टको बिचमा चाहिँ साङ्गे भगवान् रेस्ट गरिरहनु भएको छ हो। अनि यो साइडमा चाहिँ यो यसरी राखेको छु। यो प्लान्ट चाहिँ मैले सानो किनेर ल्याएको, पट फेर्नु नै भ्याएको छुइनँ, निकै ठुलो भइसकेछ। हेर्नुहोस् न साङ्गे भगवान् चाहिँ कति मस्त हाँसिरहनु भएको छ, खुसी लाग्छ यो स्ट्याचु हेर्दाखेरि मलाई हो, मनबाट खुसी भएर आउँछु। मैले अस्ति सरोजिनी मार्केटबाट ल्याएको चारवटा सेट हो, 3500 भन्दै थियो, 1500 मिलाएर ल्याएको, अनि अहिले यसरी मिलाएर राखेको छु मैले। यो चाहिँ मैले धेरै अगाडि कलकत्ता डुल्नु हामी घुम्नु जाँदाखेरि मेरो छोराले मन पराएर किनिमागेर किनिदिएको, यो 4-5 वर्ष भयो। अनि यो साइडमा चाहिँ मैले मेरो पुरानो टेबललाई चाहिँ यसरी युज गरेको छु। मेरो बुढा चाहिँ एकदमै फुटबल प्रेमी भएको हुनाले उहाँको कतिवटा प्राइसहरू यसरी मिलाएर राखिदिएको छु, अझै नअटेर धेरै नै छ। अनि यो पर्दा चाहिँ मैले 1 वर्ष अगाडि किनेर मैले राखिरहेको थिएँ, यस्तै कलरको सोफा म्याचिङ गरेर अर्डर दिन्छु भनेर। अनि यहाँ चाहिँ मैले यसरी मिलाएँ, तर यहाँ कतिवटा जग्गाहरू छ, यहाँ तल खाली छ, पछि सामानहरू हालेर मिलाउने चाहिँ यहाँ पनि छ, दुईजना हामी हिँड्यौँ नि र लास्ट लुक चाहिँ यस्तो भयो मेरो सिटिङ रुमको। यदि तपाईँहरूलाई मेरो सिटिङ रुम मन पऱ्यो भने चाहिँ यसो लाइक गर्न चाहिँ नबिर्सिदिनुहोस् होला। कस्तो लाग्यो है टेबल बिचमा यसरी राखेको छु? तपाईँले सोच्नुहुन्छ होला मैले योपालि आज बितेकोमा धेरै दुःखी भएर धेरै कुराहरू बारेको थिएँ, यो सामान नयाँ सामानहरू नि म लिनु कर लागेको कारण चाहिँ मैले यो सामानहरू चाहिँ मैले धेरै अगाडि सेप्टेम्बर 15 अगस्तको अफरमा मैले डाम्ब्रोमा चाहिँ अर्डर गरिसकेको थिएँ अलरेडी यो सामानहरू, त्यही भएर चाहिँ अगस्त लास्टमा गरेको अर्डर भर्खरै आइपुगेको सामान, अन्त त्यो भएर चाहिँ मैले हाफ पेमेन्ट पनि गरिसकेको थिएँ र मलाई लिनु कर लागेको, मेरो आज बितेकोमा नयाँ सामान पनि हालेँ भनेर तपाईँहरूले नसोचिदिनुहोस् होला। के गर्नु अलरेडी आज बित्छ भनेर मलाई पनि त थाहा थिएन, अचानक आज बित्यो र पनि मैले धेरै अगाडि अर्डर गरेको हुनाले चाहिँ मैले यो सामानहरू लिन कल लाग्यो। कस्तो लाग्यो कमेन्ट्स गर्नु चाहिँ नबिर्सिदिनुहोस् होला है। मेरो सिटिङ रुम भन्दा मेरो सिटिङ रुम सबै डुलाइसकिहालेँ है तपाईँलाई, बिहान 9:30 अहिलेसम्म यो हराएको ग्लास चाहिँ भेटेर अलिकति दलेको थिएँ कि, यति साह्रो थाकेँ कि, मेरो यो देउरानीले इजरायलबाट ल्याइदिएको थिएँ कि, हराइरहेको थिएँ कि, आज पाएँ मिलाउँदा, यति साह्रो थाकिरहेको छु कि बिहान 9:30 स्टार्ट भएको मिलाउनु। अनि ऊ मिलाउने भाइ पनि डाम्रोबाट आउनु भएको भाइ पनि झन्डै 5 बजीतिर जानुभयो, झन् गाडी पाएछ बस्नुहोस् भनेको पाएछ गाडी, र अब तपाईँहरूसँग बिहानदेखिको गुड मर्निङदेखि गुड नाइट। यदि मेरो सामानहरू मेरो सिटिङ रुम कस्तो लाग्यो कमेन्ट्स गरी लेखिदिनुहोस् होला है। तपाईँहरूलाई मैले अघि डाइनिङ टेबल त देखाइहालेको छु खाना खाँदै गरेकोमै है, फेरि माथि बेडरुमहरू पनि सबै देखाइसक्यो भन्दै तपाईँहरूलाई अब चाहिँ म नेक्स्ट भिडियोमा फेरि भेट्ने छु। मन पऱ्यो भने लाइक्स कमेन्ट्स गर्न चाहिँ नबिर्सिदिनुहोस् होला, नयाँ सामानमा है आफूलाई खुसी लाग्छ नि भन्दै अब तपाईँहरूलाई सबैलाई गुड नाइट, फेरि भेटौँला, बाई बाई, थाकेर तु